Supplication to the Lord Protector, Manjushri. Lama dang gumbo jejun jambi yang la cha cha lo gange lo de dimnyen ti dang yin da nam da ra salwe jingyen de gon je je ni je to ga le bam je ganda se be chun ra ma re min de dung ga ge se be de jo kun la bu je da je yang la de jo yang de zo Ludra je do nye ma nye lo le ke chal do je je ma re man je dunga nye go je je ral de nang dunye da je sa je ta je yon de le je ge je tu be ko chuda jing nye ge de da lo mu se je me ya la de Omara bhajana di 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 The alphabet 30 consonant Ka, kha, ga, nga Cha, cha, ja, nya Ta, tha, da, na Pa, fa, ba, ma Cha, cha, ja, wa Sha, sa, ha, ya Ra, la, sha, sa, ha, a Kha means mouth, muk. Nga भनेको me, I, म. छ्या भनेको part, जोडी, perfections, aspect, peer. झ्या भनेको tea, चिया. nya भनेको fish. ना भनेको if. बा भनेको cow, गाई. वा भनेको fox, seal. रा भनेको god, बाख्रा. ल भनेको to at in of etc, mountain pass. मा, लाई, भित्र चाहिँ यो लाले भन्छ. स्या भनेको meat, flesh, मासु. सा भनेको धरतीलाई, माटोलाई भन्छ, अर्थ. भावेल्स है, भावेल्स पढ्न गइरहेको छु. भावेल्सलाई चाहिँ टिबेटनमा याङसी भन्छ. यो घिकु, स्याप्क्यु, ढेम्बो, नारो. घिकु, स्याप्क्यु, ढेम्बो, नारो भन्छ. मी भनेको आई. छु भनेको रिटेन एस यु, लेख्ने. दे भनेको रिटेन. रो भनेको एबभ, माथि. जकिको जी, what, how, के, कसरी. मी means humans, man, मान्छे. री भनेको माउन्टेन, हिमाल. सी भनेको चाहिँ डेथ, मृत्यु. छु भनेको पानी, वाटर. भू भनेको चाइल्ड, बोय. मु भनेको बाउन्ड्री, एक्सट्रिम, सिमाना. सु भनेको हु, कसलाई चाहिँ सु भन्छ. दे भनेको त्यो, द्याट. मे भनेको आगो, फायर. छे भनेको टाइम, लाइफ. ए भनेको फ्रम द बिगिनिङ्स, त्यहाँबाट सुरु हुने. रो भनेको फ्लेभर. लो भनेको वर्ष, इयर. सो भनेको दिस. सो भनेको दाँतलाई चाहिँ सो भन्छ. आउनुहोस् हामी यो पढ्न गइरहेको छौँ. या कै त क्या, खै त ख्या, गै त ग्या, पै त च्या, फै त च्या, बै त ज्या, मै त न्या. फै त छ्या, छ्याकीको छि, बिहान, आफ्टर, आउटसाइड. खै त ख्या, खैसिप्सु ख्यु, फ्लप. फै त छ्या, छ्याडिम छे, फ्लोर, पाउडर. रको पढ्न गइरहेको छु. करेट टा, खरेट ठा, गरेट डा, तरेट टा, थारेट ठा, दरेट डा, नारेट ना, पारेट प्रा, फारेट फा, बारेट बा, मारेट मा, सारेट स्रा, सारेट सा, हरेट हरा. गरेट डा, डाकीको डी, means knife.
है चक्कुलाई। बारेटा डा डाना डो, डो मिन्स डान्स। लको चाहिँ म पढ्न गइरहेको छु। कलत ल, गलत ल, बलत ल, रलत ल, सलत ल, सलत धा। वा, वा, क्वा, ख्वा, ग्वा, च्वा, न्वा, त्वा, द्वा, च्वा, छा, स्या, सा, र, ल, स्वा, सा, हा। र, ल, सा। रा, रकब त का, रगब त गा, रंगब त ङा, रजब त जा, रजब त न्या, रत त ता, रत त दा, रत त ना, रबब त बा, रमब त मा, रचब त चा, रचब त जा। लाइक दिस। यसरी पढ्ने हो। यो चाहिँ लको है। ल चाहिँ 10 वटा हुन्छ। लकब त का, लगब त गा, लङब त ङा, लचब त चा, लजब त ज्या, लत त ता, लद त दा, लद त पा, लब त बा, लफ त ला। अब चाहिँ साको है। सा चाहिँ कतिवटा हुन्छ भने 11 वटा हुन्छ सा चाहिँ। सकब त का, सकब त गा, सगम त ङा, संयब त न्या, सतब त ता, सदब त दा, सनब त ना, सपब त पा, सबब त बा, समब त मा, सतब त चा। 11 वटा हुन्छ। आउनुहोस् यो चाहिँ ता, टा, डा, ना, स्या, स्या। यो चाहिँ हाको है। हाको हा चाहिँ कतिवटा हुन्छ नि 5 वटा हुन्छ, 5 वटा मात्रै। गा त घा, जा त झा, धा त धा, धा त धा, भाव त भा। कसरी पढ्ने भने यो चाहिँ म पढ्छु है त। बय त ज्या, ला त ला, रच त चा, रच त चा, खरेर ठा, ठगीको ठी। ज्या भनेको चाहिँ कुखुरालाई ज्या भन्छ, चिकन। यो चाहिँ ड्युटी। यो चाहिँ भ्यान, ग्राप्स है, घाँसलाई भन्छ। यो चाहिँ थ्रोन भन्छ है, थ्रोनलाई भन्छ है ठी भनेको चाहिँ। डाटा डा डाकीको डी, डी भनेको चाहिँ स्माइल, गन्धलाई। सगत गरे डा, साउन्ड, लच त च, चाडिम चे, जिब्रोलाई भन्छ। सनब त न भनेको चाहिँ नाकलाई भन्छ। सगत गनर गो भनेको चाहिँ ढोकालाई भन्छ, ढुङ्गालाई भन्छ। रच त जाडिम जे, लट। सगत कछ कु भनेको चाहिँ हाम्रो जिउ शरीरलाई, बडीलाई भन्छ। सगत गरेको डन डो, डो भनेको चाहिँ यहाँनिर लेखेको छ फिदर। रगत गएदेखि यु, कच है, कारण। 2 सिलेबल वर्ड्स है। आमा भनेको चाहिँ हाम्रो आमालाई, मदरलाई आमा भन्छ। आपा भनेको चाहिँ फादर। फामा भनेको चाहिँ प्यारेन्ट्स। लामा भनेको चाहिँ लामा। लासा भनेको चाहिँ त्यो ठाउँको नाम है, लासा। निमा भनेको चाहिँ घामलाई भन्छ। धावा भनेको चाहिँ मुनलाई भन्छ। श्यामो भनेको टोपीलाई भन्छ। केवा भनेको बर्थ है। घ्युमा भनेको इल्युसन, भ्रमलाई भन्छ। स्पेलिङ कसरी पनि भयो त जा वा, झ्यावा भनेको चाहिँ यहाँनिर डिड्स एक्सन है, डिड एक्सन। दो जे, दोर्जे, दोर्जे कसरी लेख्ने यहाँनिर डेमन, लर्ड्स अफ स्टोन्स भन्छ दोर्जे। ढुप, ढुप्ची गर्ने यो सा, गा, रा, यो। ग, द, ब, म, ह। दी मिन्स यो भनेको, थु भनेको चाहिँ फोर्स भनेको है। सी भनेको है, सी भनेको चाहिँ ग्राउन्ड भनेको। गेवा भनेको चाहिँ भर्चुस, धर्म भनेको। देवा भनेको चाहिँ ब्लेस है, ह्याप्पिनेस है। दी भनेको चाहिँ यो है, यो दरेडाको दी। थु भनेको यहाँ लेखिदिनु भएको छ है, यहाँनिर अघि माथिको यो। डा भनेको चाहिँ त्यो छ नि तीरको, धनुष तीर छ नि, तीरलाई चाहिँ दा भन्छ। वाङ भनेको चाहिँ पावर है, इम्पावरमेन्ट। ऊ
उ भनेको चाहिँ हेड है, एवा भनेको चाहिँ डिभिजन है, डिभिजन एवा। किदुन भनेको चाहिँ साङ्गा है, साङ्गा। मिदुक भनेको चाहिँ छैन भनेको है, मिदुक भनेको मिदुक। गङ द न ब म ह र ल स द 10 suffix are है, फर्स्ट suffix ग ङ ब म ह र त गा गा पुअर है। बाँकी मिङा मिङ भनेको नाम, रप भनेको एक्सलेन्ट है। म खा खा भनेको चाहिँ मार, खा मार बटर है, बटर। ना भनेको नाला सर्फेस ग्राउन्ड। दासा भनेको त भोवेल्स लिङ्सिल साइलेन्स है, न भोवेल साउन्ड। ना ला दा सा। ङेन भनेको चाहिँ नराम्रो है, ब्याड। घ्याल भनेको चाहिँ भिक्टोरियस है, घ्याल। के भनेको चाहिँ ल्याङ्ग्वेज है, भाषा। ले भनेको एक्सन कर्म। ऋण भनेको है प्राइस। तिल भनेको सर्छौँ है, तिललाई। ङे भनेको इट्सेल्फ है। रि भनेको एरिया है, कम्पाउन्डलाई। धुन भनेको एस्पिरेसन। युल भनेको कन्ट्री। फुल भनेको फर्स्ट। लुई भनेको बडी। लेन्पा भनेको टु टेक है, लिनु। सेल्वा भनेको टु क्लियर वे। रे भनेको टु बी। नेपा भनेको चाहिँ फल्ट, इभिल। धुन भनेको चाहिँ मिनिङ। रोल्वा भनेको चाहिँ टु प्रे। भे भनेको चाहिँ टिबेट। छे भनेको चाहिँ धर्म। यसरी भन्छ है त। सेकेन्ड सर्फिक्स चाहिँ सा है, ग ङ ब म। रिङ भनेको यहाँनिर रिङ लेख्छौँ, काइन्ड फ्यामिली। साङ भनेको चाहिँ प्युरिफाई। बाप भनेको चाहिँ टु फल है। सेम भनेको चाहिँ माइन्ड है, सेम भनेको माइन्ड। आ इ। लामा भनेको चाहिँ लामास भने। दि भनेको चाहिँ अफ दिस। सु भनेको चाहिँ कोच भनेको है, को भनेको हुज। दिस भनेको द लर्ड्स। ग्याल्पो भनेको चाहिँ द किङ, राजालाई भनेको है। उ बैत ज्या, म ता। ज्या भनेको चाहिँ चरालाई भन्छ। ब भनेको काउलाई। ता भनेको घोडालाई भन्छ। बैत ज्या जेकी जी असोच उ लिटल बर्डलाई भन्छ जिउ। जी यो जिउ ए बैत। बाँकी बिउ, बिउ भनेको कल्फलाई भन्छ। त्यो भनेको फललाई भन्छ है त। साङ्गेला क्याप्सुन छे, साङ्गेला क्याप्सुन छे। आई टेक रिफ्युज टु द बुद्ध। एक्सरसाइज पढ्न जाम है त। खाम सुङ बर्दो मिलम गेवा दिक्पा खोरवा न्यालवा हिदा दुडो जितेन ग्याछो। खाम भनेको चाहिँ अर्थ है, ऱ्याम्सलाई भन्छ। सुङ भनेको फर्म है। बर्दो भनेको बिट्विन, बिचमा। ड्रिम भनेको मिलन, मिलमलाई चाहिँ ड्रिम भन्छ। घेवा भनेको चाहिँ भिर्चुअस है, धर्म। सिन भनेको चाहिँ पापलाई भन्छ है त। खोरुवा भनेको चाहिँ साइकल है, संसारा। न्यलवा भनेको नर्गलाई न्यलवा भन्छ, हेल। हिदा भनेको चाहिँ हङ्ग्री गोस्ट है, एकदम भोक लाग्ने लाई भन्छ। दुइटो भनेको एनिमल है, एनिमल। झिक्तेन भनेको चाहिँ यो संसार है, झिक्तेनलाई भन्छ। घ्याछो भनेको चाहिँ ओसियन है, समुद्रलाई भन्छ है त। देवा भनेको आशीर्वाद दिनु। धिरिङ भनेको चाहिँ आज भनेको। ढुङ्गाल भनेको चाहिँ दुःख भनेको, सफरिङ। साङ्गी भनेको टुमारो भनेको। छाक्पा भनेको एट्याचमेन्ट है। सेरवा भनेको चाहिँ भन्नु भनेको, टु से। छेम्पो भनेको चाहिँ ठुलो भनेको, ग्रेट। साङ्गे भनेको चाहिँ बुद्ध, प्युरिफाई, डेभलप भनेको है। यो तपाईँहरूले फेरि फेरि पनि पढ्न सक्नुहुन्छ है त। हस् त, आजको भिडियोले अन्त्य गर्न चाहन्छु। हामी नयाँ नयाँ भिडियोमा भेट्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्।